हेलो फ्रेन्ड्स एन्ड नमस्ते तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ यदि तपाईँको चाहिँ मेरो च्यानलमा फर्स्ट टाइम हो भने मेरो नाम चाहिँ जुनु अनि म चाहिँ संसारभरिकै आफूलाई एकदम इन्ट्रेस्टिङ लागेको र सकिङ लागेको क्राइम स्टोरीहरू चाहिँ हजुरहरूसँग सेयर गर्छु र आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म एउटा कुरा के क्लियर गर्न चाहन्छु भने मैले चाहिँ कमेन्टहरू हेरेको थियो र कमेन्टमा चाहिँ मान्छेहरूले के लेखेको थियो भने फलानाको जस्तो गर ढिस्कनको जस्तो गर यसको जसरी गर उसको जसरी गर अलिकति फर्मल भएर गर अलिकति प्रोफेसनल भएर गर भनेर चाहिँ कमेन्टहरू हेरेको थियो र म चाहिँ के भन्न चाहन्छु भने मैले चाहिँ यो च्यानल खोल्नुभन्दा अगाडि नै अलरेडी के डिसाइड गरिसकेको थियो भने मैले चाहिँ यसरी स्टोरीहरू सुनाउँदाखेरि चाहिँ अरू कसैलाई पनि होइन आफ्नै फ्रेन्डलाई सुनाएको जस्तो होस् आफ्नै साथीलाई सेयर गरेको जस्तो होस् भनेर चाहन्थे र उताबाट सुन्नेले पनि हेर्नेले पनि के फिल गरोस् भने उनीहरूले चाहिँ अरू कसैको मुखबाट होइन कि आफ्नै साथीको मुखबाट चाहिँ स्टोरीहरू रह सुनिरहेको छ भन्ने फिल गरोस् भन्ने चाहिँ म चाहन्थेँ र अर्को चाहिँ के पनि भने अब जस्तै यस्तो हेभी टपिकमा चाहिँ हामी कुरा गरिरहेको बेलामा अलिकति एउटा कम्फर्ट जोन होस् आफ्नै साथीसँग चाहिँ हामी त्यो कुरा डिस्कस गरिरहेको छौँ भन्ने फिल गरोस् भन्ने चाहिँ चाहन्थेँ सो यदि तपाईँहरूलाई चाहिँ म यसरी क्याजुवली बोल्दाखेरि यसरी फ्रेन्डली वेर बोल्दाखेरि चाहिँ प्रब्लम हुन्छ भने रियली सरी म त्यो चाहिँ चेन्ज गर्न सक्दिनँ यसको मतलब चाहिँ यो होइन कि मैले तपाईँहरूको फिडब्याकहरू कमेन्टहरू चाहिँ यसरी नेगेटिभ वेमा लिइरहेको छु या फेरि अफेन्सिभ वेमा लिइरहेको छु भनेर इट्स जस्ट कि म तपाईँहरूलाई के क्लियर गर्न चाहन्छु भने मेरो चाहिँ स्टाइल यस्तै नै हो र मलाई चाहिँ मान्छेहरूले यस्तै स्टोरी टेलिङको लागि नै चिनोस् भनेर चाहन्छु यस्तै फ्रेन्डली क्याजुअल्ली र अर्को चाहिँ तपाईँहरूले भन्नुभयो कि ब्याकग्राउन्ड प्रब्लम

धन्यवाद सो so, आजको केसको लागि चाहिँ मलाई एकदमै रिक्वेस्ट आएको थियो मैले चाहिँ कमेन्टहरूमा पनि हेरिरहेको थियो अनि मलाई चाहिँ पर्सनली डिएम पनि आएको थियो कि यो केसको बारेमा एकचोटि गरिदिनु यो केसको बारेमा भनिदिनु भनेर सो त्यही भएर चाहिँ आज त्यो केसको बारेमा गर्न जाँदैछु नत्र चाहिँ मैले यो केस चाहिँ अलिक पछिलाई छोडेको थियो किनभने लास्ट टाइम मात्रै हामीले सिल्भियाको गरेको थियो र सिल्भियाको पनि एकदम हेभी केस थियो र आजको पनि त्यस्तै नै हेभी छ एकदम डिस्टर्बिङ नै छ सो या लेट स्टार्ट र आजको स्टोरी स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म डिस्क्लेमर दिन चाहन्छु कि आजको स्टोरीमा चाहिँ हामीहरू सेक्सुअल एभ्युजको बारेमा कुरा गर्नेछौँ टर्चरको बारेमा कुरा गर्नेछौँ र कतिजनाले चाहिँ लास्ट भिडियोमा के पनि भन्नुभएको थियो भने आदि भिडियो चाहिँ हेर्न सकिएन बिकज अफ द एभ्युज त्यो टर्चरहरूले गरेर सो आजको भिडियो चाहिँ लास्ट टाइमको भन्दा पनि अझै ब्रुटल छ सो गाइज यदि तपाईँहरूलाई चाहिँ यस्तो कुराले ट्रिगर हुन्छ अनकम्फर्टेबल हुन्छ भने चाहिँ भिडियो नहेर्दा पनि हुन्छ मेबी वी विल मिट अन नेक्स्ट भिडियो सो यदि तपाईँहरूलाई प्रब्लम छैन इट्स ओके देन लाइट स्टार्ट आवर भिडियो र आज चाहिँ हामी जुनको फुरुता भन्ने केटीको बारेमा कुरा गर्न जाँदैछु जसको जन्म चाहिँ नाइन्टिन सेभेन्टी वान एटिन जनवरीमा जापानको मिसातो भन्ने ठाउँमा भएको थियो र जुनको चाहिँ एउटा कान्छा भाइ थियो र अर्को चाहिँ जेठा दाई थियो अनि जुनको चाहिँ स्कुलमा अलिकति पपुलर थियो किनभने उसको ग्रेडको कारणले अनि अर्को चाहिँ ऊ एकदमै राम्री थियो ऊ हेर्दाखेरि पनि एकदमै प्रिटी थियो अनि उसको चाहिँ रेपुटेसन पनि एकदमै राम्रो थियो ऊ चाहिँ स्मोक पनि गर्दैन थियो ड्रिङ्क पनि गर्दैन थियो र उसलाई चाहिँ स्कुलमा सबैले मन पनि पराउँथ्यो अनि यो घटना हुने बेलामा चाहिँ ऊ जम्मा सोह्र वर्षको मात्रै थियो र जुनकोलाई चाहिँ हिरोसी मियानो भन्ने केटाले मन पराउँथ्यो र हिरोसी चाहिँ एकदमै बुली गर्ने ऊ चाहिँ याकुजाको लिङ्क भएको मान्छे भनेर चाहिँ उसले स्कुलमा सबैलाई सताउने गर्थ्यो र सबैजना पनि उसको चाहिँ याकुजासँग लिङ्क छ भनेर कसैले पनि उसँग न्यु खोज्दैनथ्यो सबैजना चाहिँ ऊदेखि डराउँथ्यो र हिरोसीले चाहिँ एकदिन मौका पारेर जुनको लागि प्रपोज गरेको थियो तर जुनकोले चाहिँ सिधै उसलाई के भनेर नाइ भनेको थियो भने उसलाई चाहिँ आफ्नो पढाइहरूमा फोकस गर्नुपर्ने छ चा उसलाई चाहिँ यस्तो कुराहरूमा इन्ट्रेस्ट छैन उसलाई चाहिँ हिरोसीमा इन्ट्रेस्ट छैन भनेर चाहिँ उसले साफ मनाइ गरेको थियो तर हिरोसीलाई चाहिँ कसैले पनि नाइ भन्दैनथ्यो ऊ चाहिँ याकुजाको लिङ्क भएको कारणले चाहिँ सबले डराएर भए पनि उसको कुराहरू चाहिँ मान्ने गर्थ्यो सो so, हिरोसीलाई चाहिँ यो कुरा अब एडजस्ट गर्नलाई डाइजेस्ट गर्नलाई चाहिँ एकदमै गाह्रो भएको थियो अनि त्यसपछि हिरोसीले चाहिँ के सोच्यो भने अब जुनको लागि चाहिँ ऊ रिभेन्ज लिने भनेर सोच्यो र हिरोसी चाहिँ आफ्नो साथीहरूसँग मिलेर केटीहरूको ग्याङ रेप गर्ने गर्थ्यो र त्यस्तै गरी नोभेम्बर ट्वेन्टी फाइभ नाइन्टिन एट्टी एटमा रातिको साढे आठ बजीतिर चाहिँ ऊ र उसको साथी सिन्जिम मिनाटो चाहिँ कुनै केटीलाई कुरिरहेको थियो कोही केटी त्यहाँबाट पास हुन्छ र उनीहरू चाहिँ त्यो केटीलाई समातेर अब किडनप गरेर उनीहरूको रेप गर्ने भनेर उनीहरू दुईजना चाहिँ कोही केटी मान्छेलाई कुरिरहेको थियो र त्यही टाइममा चाहिँ कोइन्सिडेन्टली के भयो भने जुनको चाहिँ आफ्नो पार्ट टाइमबाट फर्किरहेको थियो र जब चाहिँ हिरोसीले जुनकोलाई देख्यो अनि त्यो देखिसकेपछि उसलाई सबै कुरा याद आयो जुनकोले चाहिँ उसलाई रिजेक्ट गरेको थियो स्कुलमा चाहिँ उसको बेजत भएको थियो भनेर अनि त्यसपछि चाहिँ उसले मिनाटोसँग के प्लान गर्यो भने तँ चाहिँ गएर त्यहाँनिर जुनको बाइकलाई लडाइदे अनि त्यसपछि म आएर सेभ गरेर जस्तो गर्छु भनेर उनीहरूले प्लान गर्यो र त्यो प्लान अनुसार नै त्यो मिनाटो चाहिँ जुनकोको नजिक गएर जुनकोको बाइकलाई लात्ताले हानेर जुनकोलाई लडाइदियो अनि जब जुनको लडेर आफ्नो बाइक उठाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर हिरोसी गएर उसले चाहिँ बच्चाको जस्तो गरेर प्रिटेन्ड गर्यो अनि अब जुनको चाहिँ एकदम आत्तिएको थियो त्यो इन्सिडेन्ट देखेर सो जब उसले चाहिँ हिरोसीको फेमिलियर फेस देख्यो उसलाई चाहिँ अब अलिकति हल्का भए पनि एकदम रिलिफ भएको थियो र त्यही टाइममा नै हिरोसीले चाहिँ जुनको के भन्यो भने म चाहिँ तिमीलाई घर छोडिदिन्छु यदि तिमीलाई प्रब्लम छैन भनेर भन्यो र जुनको चाहिँ एकदम आत्तिएको थियो त्यो आतिरहेको त्यसलाई मलाई एकदम डर लागेको भएर चाहिँ उसले अब हिरोसीले त्यस्तो भन्दाखेरि उसले खुसी खुसी नै हिरोसीलाई हुन्छ मलाई घरसम्म छोडिदेऊ भनेर भनेको थियो र त्यस्तै हिरोसीले जुनको लागि घर छोड्ने क्रममा चाहिँ उसले टोटली रङ डिरेक्सन लिइरहेको थियो डिफ्रेन्ट डिरेक्सन लिइरहेको थियो अनि जब जुनकोले उसलाई सोध्यो कि हामी चाहिँ किन यो वे गइरहेको मेरो घर जाने वे त यो हो भनेर सोद्धाखेरि उसले के रिप्लाई दियो भने जुनको लागि मेरो चाहिँ सानो काम छ सो यो बाटो जानुपर्ने भयो भनेर उसले जुनकोलाई भन्यो अनि जुनकोले पनि ओके फाइन जम्न त भनेर ऊ गयो र त्यही जाँदै गर्दाखेरि नै लास्टमा गएर चाहिँ हिरोसीले जुनको लागि चाहिँ एउटा एभेन्डेन्ट बिल्डिङमा लग्यो र त्यो बिल्डिङमा पुगिसकेपछि चाहिँ जुनको अलिकति आत्तिको थियो त्यो आत्तिको देखिसकेपछि चाहिँ हिरोसीले जुनको लागि के भन्यो भने यदि तिमी भाग्ने ट्राई गर्यो भने यदि केही चालाकी गऱ्यो भने चाहिँ याकुजाको पावर लगाएर चाहिँ तेरो फ्यामिलीलाई हामी जे पनि गर्न सक्छौँ भनेर उसले चाहिँ धम्की दियो अनि त्यो धम्की सुनिसकेपछि चाहिँ जुनको अलिकति डरायो अनि त्यो डराइसकेपछि चाहिँ हिरोसीले जुनको लागि त्यो बिल्डिङमा रेप गर्यो अनि त्यहाँ रेप गरिसकेपछि जुनकोलाई फेरि फ्रेस हुने भनेर उसले फेरि होटलमा लग्यो र त्यो होटेलमा लगिसकेपछि पनि जुनकोको फेरि रेप गर्यो र उसले होटलमा जुनकोको रेप गरिसकेपछि उसले आफ्नो साथी जो ओगुरा र वातानब्बे यासुसीलाई फोन गरेर के भन्यो भने मैले चाहिँ यसरी यो केटीलाई यो जुनको भन्ने केटीलाई चाहिँ मैले यसरी राखेको छु होटेलमा मैले चाहिँ यसको यसरी रेप गर्यो भनेर चाहिँ उसले आफ्नो साथीहरूलाई सुनायो र त्यो सुनिसकेपछि जो र वातनब्बेले चाहिँ हिरोसीलाई के भन्यो भने जुनको लागि चाहिँ नछोड हामी पनि आउँदैछौँ हामी पनि उसलाई रेप गर्छु हामी पनि उसँग सेक्स गर्छु हामीले चाहिँ पहिला यस्तो एक्सपिरियन्स लिएको छैन भनेर उनीहरूले चाहिँ हिरोसीलाई जुनको लागि नछोड भनेर उनीहरूले भनेको थियो अनि त्यसपछि हिरोसीले जुनकोलाई लिएर उनीहरू पार्कमा गयो र त्यो पार्कमा चाहिँ अलरेडी नै मिनाटो जो अनि वतन अलरेडी नै त्यो पार्कमा थियो अनि त्यसपछि पार्कमा पनि उनीहरूले फेरि जुनको रेप गर्यो र त्यसपछि चाहिँ अब उनीहरूले जुनको को ब्यागहरू खोतल खतल गर्दाखेरि चाहिँ एउटा नोटबुक थियो त्यो नोटबुकमा चाहिँ जुनको को फ्यामिलीको एड्रेसहरू इन्फर्मेसनहरू सबै थियो अनि उनीहरूले चाहिँ जुनकोलाई के भन्यो भने यदि तैँले चाहिँ केही चालकी देखायो भने यदि केही भाग्ने ट्राई गर्यो यदि कसैलाई केही भन्यो भने चाहिँ याकुजाको पावर लगाएर चाहिँ तेरो मम्मी ड्याडी तेरो फ्यामिलीलाई चाहिँ हामी सबैलाई खत्तम गरिदिनु सक्छौँ सकाइदिनु सक्छौँ भनेर उनीहरूले जुनकोलाई थर्कायो र जुनको पनि एकदमै डरायो अब ऊ चाहिँ अलरेडी नै त्यो सबै कुराले ऊ अलरेडी नै डराइसकेको थियो झन् उसको फ्यामिलीको कुरा गर्दाखेरि चाहिँ ऊ झन् डरायो अनि त्यसपछि उनीहरूले जुनकोलाई मिनाटोको घरमा लग्यो र मिनाटोको घरमा चाहिँ मिनाटोको फ्यामिलीहरू थियो र मिनाटोले चाहिँ आफ्नो फ्यामिलीलाई के भन्यो भने जुनको चाहिँ उसको गर्लफ्रेन्ड हो भनेर भन्यो र जुनकोले पनि उसको फ्यामिलीलाई एज अ गर्लफ्रेन्ड जसरी नै पुरै इन्ट्रोड्युस गरायो म चाहिँ मिनाटोको गर्लफ्रेन्ड हो नाइस टु मिट यु यस्तै यस्तै भनेर आफूलाई इन्ट्रोड्युस गरायो र उतापट्टि जुनकोको फ्यामिली चाहिँ एकदमै आत्तिको थियो जुनको चाहिँ दुई दिन भइसकेको थियो घर नआएको र साढे आठ बजे सधैँ उसको छोरी घर आउने यति दुई दिनसम्म पनि नआउँदाखेरि चाहिँ उसको मम्मी ड्याडीहरू एकदमै आत्तिएको थियो त्यो आत्तेपछि चाहिँ उसको मम्मी ड्याडीहरूले पुलिसलाई गएर इन्फर्म गर्यो चाहिँ अब यसरी हराएको छ मेरो छोरी भनेर त्यसपछि पुलिसहरूले पनि पुरै सर्च गर्न थाले सबै ठाउँमा चाहिँ जुनको अब पोस्टरहरू टाल्न थाले र हिरोसीलाई चाहिँ त्यो देखेपछि एकदमै रिस उठ्यो र उसलाई त्यो रिस उठिसकेपछि चाहिँ उसले जुनकोलाई गएर के भन्यो भने तेरो मम्मी ड्याडीलाई फोन गरेर चाहिँ एभ्रिथिङ इज फाइन सबै कुरा ठिक छ भनेर भन् भनेर चाहिँ उसलाई भन्यो अनि उनकोले चाहिँ आफ्नो प्यारेन्ट्सलाई फोन गरेर के भन्यो भने, भने? म चाहिँ यसरी घरबाट भागेको र म चाहिँ मेरो साथीसँग बसिरहेको छु र म चाहिँ अहिले एकदमै खुसी छु र तिमीहरूसँग बस्दाखेरि चाहिँ मेरो लाइफ एकदमै मिजरेबल थियो एकदमै स्ट्रेसफुल थियो भनेर चाहिँ भनेको थियो र साथसाथै चाहिँ उसले के भन्यो भने यो मेरो बारेमा खोजी गर्ने काम चाहिँ बन्द गरिदियो तिमीहरूले चाहिँ मेरो एकदमै बेजत गरिरहेको छ आई फिल सो इम्ब्यारेस्ड भनेर चाहिँ उसले आफ्नो मम्मी मम्मीहरूलाई भनेको थियो र जुनको को प्यारेन्ट्सले जुनकोसँग त्यो फोन कल गरिसकेपछि चाहिँ उनीहरूले के सोच्यो भने सायद उनीहरूले चाहिँ आफ्नो छोरीलाई धेरै पढाइको प्रेसर दिइरहेको थियो धेरै नै राम्रो छोरी बन्नुपर्छ भनेर प्रेसर दिएको कारणले चाहिँ सायद उनीहरूको छोरीले त्यसरी घर छोडेर गएको होला भनेर चाहिँ उनीहरूको मम्मी ड्याडले भोलिपल्टदेखि नै पुलिसलाई रिक्वेस्ट गरेर चाहिँ जुनकोको त्यो सर्च गर्ने खोज तलासी गर्ने चाहिँ स्टप गराएको थियो टोटली बन्द गराएको थियो अनि यो केसलाई चाहिँ किन फोर्टी डेज इन हेल अर्थात् चवालिस दिन चाहिँ नोर्गमा भनेर भनिन्छ भने जुनकोको चाहिँ फोर्टी डेज इन हेल चाहिँ जब सुरु भयो तब चाहिँ जुनकोलाई मिनाटोको घरमा लगियो र त्यहाँ लगेपछि चाहिँ उसलाई एकदमै फिजिकल्ली टर्चरहरू दिन थाल्यो एकदमै सेक्सुली टर्चरहरू दिन थाल्यो र उनीहरूले जुनको लागि मिनाटोको घरमा लगिसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ उनीहरूले जुनकोको खाना कटायो जुनको लागि चाहिँ भोक बोकिराख्ने गर्थ्यो र उसलाई चाहिँ जिउँदो कक्रोचेसहरू खुवाउन लाउँथ्यो र एकदमै धेरैभन्दा धेरै पानी पिउन लाउँथ्यो अनि त्यो पानी पिइसकेपछि जब उसले पिसाब फेर्थ्यो उसलाई चाहिँ फेरि त्यही पिसाबहरू नै पिउ भनेर फोर्स गर्थ्यो अनि त्यसपछि चाहिँ उनीहरूले जुनको लागि डान्स गराउनु लाउँथ्यो जुनको लागि चाहिँ सेक्सुलाइज थिङहरू गराउनु लाउँथ्यो मास्टर बेडहरू गराउनु लाउँथ्यो अनि उनीहरूले याकुजाको ग्याङ मेम्बरहरूलाई बोलाएर जुनको को रेप गर्न लगाउँथ्यो र उनीहरू सबैजनाले मिलेर चाहिँ जुनको माथि नै पिसा फेर्ने गर्थ्यो र उनीहरूले चाहिँ सानो सानो कुरामा पनि जुनको लागि पिट्ने गर्थ्यो एकदमै नराम्रोसँग केही भयो कि जुनको लागि लातैँलाता ल्यार्ने जस्तै कसैको नराम्रो दिन भए पनि जुनको लागि पिट्ने यदि केही कुरा झऱ्यो भने पनि जुनकोलाई पिट्ने यदि केही गरेर सामान खस्यो भने पनि जुनकोलाई पिट्ने जे सानो सानो कुरामा पनि जुनकोलाई पिट्ने गर्थ्यो कहिले कहिले त विदाउट रिजन नै यत्तिकै नै पिट्ने गर्थ्यो जुनकोलाई अनि उनीहरूले चाहिँ जुनकोलाई यति नराम्रोसँग पिट्थ्यो कि उनीहरूको आफ्नै हातमा आफ्नै नक्ल्सहरूमा चाहिँ पुरै निलो निलो डामहरू बसेको थियो पुरै घाउहरू थियो अनि त्यसपछि चाहिँ अब उनीहरूको हात दुख्यो भनेर उनीहरूले त्यसपछि चाहिँ आइरन रडले र ब्याम्बु स्टिकले चाहिँ जुनकोलाई पिट्न थाल्यो अनि त्यति कुराले पनि चित्त नबुझेर चाहिँ उनीहरूले पछि के गर्न थाल्यो भने जुनको लागि चाहिँ खुट्टामाथि टाउको तल गरेर पन्सी ङ ब्याग जसरी नै उनीहरूले जुनको लागि पिट्न थाल्यो अनि त्यसपछि केटाहरूलाई त्यो पन्चिङ ब्यागवाला आइडिया पनि चित्त नबुझेपछि चाहिँ उनीहरूले जुनकोलाई चाहिँ भुइँमा सुतायो अनि भुइँमा सुताइसकेपछि चाहिँ हात माथि गएर बाँधिएको थियो अनि खुट्टा पनि बाँधिएको थियो त्यसपछि चाहिँ उनीहरूले पुरै भारी भारी डम्बेलहरू चाहिँ उसको पेटमा माथिबाट खसाइदिएको थियो जसको कारणले चाहिँ उसको इन्टरनल पुरै अर्ग्यानहरू चाहिँ पुरै ड्यामेज भएको थियो र उसको चाहिँ जुन त्यो बाउल हुन्छ जहाँ चाहिँ हाम्रो पिसाबहरू जम्मा हुने गर्छ त्यो पनि ड्यामेज भएको थियो र जसको कारणले चाहिँ उसले आफ्नो पिसाबहरू चाहिँ कन्ट्रोल गर्न गौन्ट सक्दैन थियो उसलाई चाहिँ ऊ बसेको ठाउँदेखि उसलाई टोयलेटसम्म जानलाई पनि पुरा एक घन्टा लाग्ने गर्थ्यो भनेर पनि भनेको थियो केटाले इन्टरग्रेसनको टाइममा अनि त्यसपछि चाहिँ अब उसले त्यो पिसाबहरू कन्ट्रोल गर्न नसकिसकेपछि चाहिँ उसले चाहिँ झापा पाइँदैन पिसाबहरू फेर्ने अनि उसको चाहिँ कन्डिसन पनि राम्रो थिएन ऊ टोयलेटसम्म जानलाई एकदम टाइम लाग्ने भएर कहिले कहिले दिसा पिसाब पनि त्यही गर्नु पर्थ्यो दिशा पनि त्यही गर्नु र त्यतिखेरसम्म चाहिँ मिनाटोको प्यारेन्ट्सले पनि थाहा पाइसकेको थियो कि जुनको चाहिँ उनीहरूको गर्लफ्रेन्ड होइन र उनीहरूले चाहिँ जुनको लागि नराम्रो गरिरहेछ यसरी टर्चर दिइरहेछ भनेर बट स्टिल उसको फ्यामिलीले पनि कसैलाई पनि केही भन्ने ट्राई पनि गरेन किनभने उसको छोरो चाहिँ सानैदेखि नै एकदमै भाइलेन्ट र आमाहरूसँग पनि एकदम झगडा गर्ने र अर्को कुरा भनेको चाहिँ याकुजासँग लिङ्क थियो सो so, इफ इन केस उसको छोरालाई के केही भयो भने अब याकुजाममा पनि असर पर्छ र जसको कारणले चाहिँ उनीहरूको लाइफ उनीहरूको फ्यामिलीलाई डेन्जर पर्न सक्छ भनेर चाहिँ उसको फ्यामिलीहरूले पनि मुख बन्द गरेर बसेको थियो अनि त्यसपछि चाहिँ जुनको लागि उनीहरूले सेक्सुअल टर्चर गर्न स्टार्ट गरे उसको जुन त्यो प्राइभेट बाटहरूमा उसको एनसमा चाहिँ उनीहरूले सिजर हालिदिने बोटलहरू हालिदिने हट बल्बहरू हालिदिने अनि त्यो जुन हामीले बार्बिक्यू बनाउँदाखेरि त्यो जुन युज गर्ने रडहरू हुन्छ त्यस्तोहरू हालिदिने अनि सिसाहरू हालिदिने सिसाको बोतलहरू हालिदिने र हुँदा हुँदा उनीहरूले चाहिँ जुनको को रेक्टममा पनि पुरै फायर वर्कहरू चलाइदिएको थियो जसको कारणले चाहिँ उसको त्यो तलको प्राइभेट पार्टहरू चाहिँ टोटल्ली नै ड्यामेज भएको थियो र त्यस्तो ड्यामेज हुँदाखेरि पनि उनीहरूले चाहिँ कन्टिन्युसली रेप गरिरहेको थियो क्या त्यस्तो अब त्यो त्यस्तो पेनफुल हुँदाखेरि पनि अब त्यो त्यस्तै पुरै ब्लडै ब्लड हुँदा घाउै घाउ हुँदा पनि त्यो दिन नट स्टप्ड होइन उनीहरूले चाहिँ कन्टिन्युली रिपिटेडली नै उसको रेप गरिरह्यो र जुनकोको चाहिँ जिउभरि नै चुरोटले उनीहरूले दिएको थियो र उसको आँखामा पनि पुरै तातो मैम्बत्ती हालिदिएर आँखाहरू पनि एकदमै पोल दिएको थियो र उसको जिउ चाहिँ एकदमै सुन्नेको थियो उसको मुखहरू सबै सुन्नेको थियो र उसको चाहिँ नाकमा त्यो ब्लडहरू जम्मा भएर उसलाई चाहिँ सास फेर्न पनि गाह्रो हुन्थ्यो र उसले चाहिँ मुखले मात्रै सास फेरेर चाहिँ ऊ बाँचिरहेको थियो त्यो टाइममा र यो सब कुरा चाहिँ जस्ट इलेभेन डेज मात्रै भइरहेको थियो यो भैन्जेलसम्म चाहिँ एघार दिन बल्ल भइरहेको थियो त्यसपछि अझै टर्चरहरू हुँदै गयो अझै वर्स्ट एन्ड वर्स्ट हुँदै गयो र उनीहरूले चाहिँ जुनकोलाई जिउँदै राख्नको लागि भनेर लिमिटेड खानाहरू पनि दिने गर्थ्यो बट जुनको बडी चाहिँ टोटल्ली ड्यामेज भइसकेको थियो उसको इन्टरनल पार्टहरू पनि सबै ड्यामेज भएको थियो जसको कारणले चाहिँ उसको खानाले फुडहरू चाहिँ एक्सेप्ट गर्नु सक्दैनथ्यो सबै थ्रो अप गरिदिन्थ्यो सबै त्यो बोमिट गरेर निकाल्थ्यो अनि उनीहरूले चाहिँ जुनको लागि जिउँदै राख्नको लागि भनेर लिमिटेड खानाहरू पनि दिने गर्थ्यो बट जुनको चाहिँ त्यो जिउले नै त्यो खानाहरू एक्सेप्ट गर्दैन थियो कारण उसको टोटली नै सबै ड्यामेज भएको थियो अनि जसको कारणले चाहिँ उसले खानाहरू सबै बमिट गर्थ्यो उसको जिउले एक्सेप्ट गर्दैनथ्यो अनि त्यसपछि चाहिँ उनीहरूलाई झन् रिस उठेर उनीहरूले चाहिँ अब त्यो चिसो पानी हालेर हुन्छ कि कसरी हुन्छ जुनको लागि चाहिँ अब त्यो कन्सियसमा राख्ने उसलाई चाहिँ अब त्यो होस ल्याउने गर्ने गर्थ्यो उनीहरूले अनि एक दिन चाहिँ उनीहरूले इहारा भन्ने केटालाई चाहिँ जुनकोसँग सेक्स गर भनेर बोलाएको थियो बट बत... त्यो इहाराले जब जुन कोको हालत देख्यो जब जुनकोको त्यो सुन्नेको फेसहरू जिउभरि घाउै घाउ भएको देख्यो त्यसपछि चाहिँ उसले टोटल्ली लाइक क्लियरली नै के भन्यो भने म चाहिँ यस्तो केटीसँग चाहिँ सेक्स गर्दिनँ उसलाई चाहिँ अति नै प्रब्लम भएको छ म चाहिँ गर्न सक्दिनँ भनेर उसले रिफ्युज गरेको थियो अनि त्यो रिफ्युज गरिसकेपछि चाहिँ उसलाई सबै केटाले बोली गरेको थियो कि तैँले जाब यति पनि गर्न नसक्ने भनेर उल्टै उसलाई बोली गरेर पिटेको पनि थियो अनि त्यसपछि त्यो केटा घर गयो र त्यो केटा घर गइसकेपछि चाहिँ उसले आफ्नो दाईलाई सबै कुरा सेयर गर्यो कि उनीहरूले चाहिँ एउटा केटीलाई यसरी टर्चर गरिरहेछ अति नै नराम्रो गरिरहेको छ भनेपछि उसको दाइले फेरि उसको फ्यामिलीलाई सुनायो यिनीहरूले चाहिँ यस्तो यस्तो गरिरहेछ भनेपछि त्यसपछि उसको फ्यामिलीले गएर चाहिँ पुलिसलाई कम्प्लेन गर्यो पुलिसलाई भन्यो कि यो मिनाटोको घरमा चाहिँ यस्तो यस्तो भएको छ तिमीहरू गएर त्यहाँनिर चेक गर भनेर भन्यो अनि पुलिसहरू पनि गयो मिनाटोको घरमा अनि त्यसपछि पुलिसहरू मिनाटोकोमा गयो र त्यहाँ गएर चाहिँ अब मिनाटोको फ्यामिलीलाई सोध्यो कि तिमीहरूको ती घरमा चाहिँ कोही केटी मान्छेलाई यसरी क्यापटिप गरेर राखेको छ कि छैन भन्दाखेरि उसको प्यारेन्ट्सले के भन्यो भने हाम्रो घरमा चाहिँ कोही पनि छोरी मान्छे त्यसरी राखेको छैन कोही छोरी मान्छे नै छैन भनेर उनीहरूले भन्यो अनि उसको प्यारेन्ट्सले चाहिँ के भन्यो भने तिमीहरू चाहिँ कफी पिउनको लागि आऊ भित्र भनेर इन्भाइट गर्यो अनि त्यो इन् भाइट गरिसकेपछि चाहिँ पुलिसलाई के लाग्यो भने यदि यिनीहरूले केही गल्ती गरेको भए त यिनीहरूले हामीलाई भित्र बोलाउँदै बोलाउँदैन थियो भनेर चाहिँ त्यतिको त्यति कफी अफर गरेको भरमा चाहिँ पुलिसले चाहिँ मिनाटोको फ्यामिलीलाई विश्वास गरेर उनीहरू चाहिँ ढोकैबाट फर्केर गएको थियो र यो केस सोच्दाखेरि चाहिँ मलाई टोटल्ली नै त्यो सिल्बियावाला केस याद आइरहेछ लास्ट टाइम सिल्भियावाला केसमा पनि यस्तै भएको थियो यदि केही गरेर पुलिसहरूले चाहिँ अलिकति केयरफुल भएर पुलिसहरूले भित्र गएर त्यो घर छानबिन गरेको भए चाहिँ उनीहरूले जुनकोलाई भेट्थ्यो तर पुलिसहरूले त्यति कन्फिडेन्टली उनीहरूलाई कफी अफर गरेको भरमा चाहिँ पुलिसले उनीहरू निर्दोष छ उनीहरू लाइक केही प्रब्लम छैन भनेर उनीहरू त्यहाँबाट फर्केको थियो र पछि जब चाहिँ यो केसहरू बाहिर निस्केको थियो तब चाहिँ यो मिनाटोको घरमा चेक गर्न गएको दुइटा पुलिसहरूलाई चाहिँ उनीहरूको पोस्टबाट निकालिदिएको थियो पुलिसबाट नै निकालिदिएको थियो अनि यस्तै डिसेम्बरको महिना थियो अनि उनीहरूले चाहिँ जुनको लागि जुन रुममा थुनेर राखेको थियो त्यो रुममा चाहिँ फोन पनि थियो अनि जुनकोले चाहिँ अब भैभरको आफ्नो एनर्जी लगाएर चाहिँ त्यो फोनबाट पुग्यो अनि फोनबाट पुगेर उसले नाइन डायल गरेको पनि थियो तर डायल गरेर लाग्ने चाहिँ के भयो भने केटाहरू आइपुग्यो अनि केटाहरू आइपुग्यो पुगेपछि चाहिँ जुनकोको हातबाट त्यो फोन खोसेर उनीहरूले राखिदिएको थियो तर एकछिनपछि चाहिँ के भयो भने नाइन वान वानबाट फेरि ब्याक कल आयो क्या अनि त्यो कल आउँदाखेरि चाहिँ त्यतिखेर अब हिरोसीले फोन उठाएर के भन्यो भने इट वाज जस्ट अ मिस्टेक भनेर चाहिँ भन्यो अब यो चाहिँ जस्ट प्र्याङ्क मात्रै थियो र झुकेर फोन लाग्यो भनेर चाहिँ उनीहरूले पुलिसलाई एन्सर दिएको थियो अनि त्यसपछि उनीहरूले जुनकोलाई त्यो लाइटरमा हुने जुन त्यो ग्यास हुन्छ त्यो सबै उसको खुट्टाभरि छरिदिएको थियो अनि त्यो खुट्टाभरि छरेपछि चाहिँ उसलाई लाइटर बालिदिएर पुरै उसको खुट्टाहरू सबै जलाइदिएको थियो टो टोटल्ली नै अनि उसलाई चाहिँ त्यो पेनहरू धेरै भएर चाहिँ उसलाई त्यो टर्चरहरू धेरै भएर चाहिँ उसलाई सिजर भएको थियो उसको जिउ चाहिँ पुरै कामिरहेको थियो अनि केटाहरूले चाहिँ अब जुनकोले झन् नाटक गरेको हो भनेर चाहिँ जुनकोको खुट्टाभरि चाहिँ पुरै ग्यासलिनहरू लगाइदिएर पुरै आगो लगाइदिएको थियो उसको खुट्टामा अनि हुँदाहुँदा भारी भारी त्यो डम्बेलहरूले चाहिँ माथिबाट खसाएर उसको हातको हड्डीहरू हातहरू सबै भचाइदिएको थियो अनि उसको जुन त्यो पोलेको ठाउँहरू थियो त्यो जुन जलाइदिएको ठाउँ थियो त्यो ठाउँबाट चाहिँ अब त्यो फोको फोको भएर सबै पानी पानीभित्र जमेर बसेको थियो अनि त्यो हुँदाखेरि चाहिँ उसको त्यो घाउबाट पानी निस्किने भएर चाहिँ केटाहरूलाई अलिकति के घिन लागेको जस्तो अनि अब उसँग चाहिँ सेक्सुअली इन्ट्रेस्ट नभएको अनि उनीहरूलाई चाहिँ अब त्यो देखेर उनीहरू बोर भएको जुनकोदेखि बोर भएको भएर चाहिँ उनीहरूले फेरि के डिसाइड गर्यो भने अब अर्को केटीलाई रेप गर्ने भनेर उनीहरू फेरि त्यही मिसनमा त्यो पार्कमा गयो मिसाटोको पार्कमा गयो अनि उनीहरूले त्यो पार्कमा फेरि एउटा उन्नाइस वर्षको केटी भेट्यो र उनीहरूले त्यो केटीलाई नि रेप गर्यो तर त्यो केटीलाई चाहिँ लकीले उनीहरूले आई डोन्ट नो किन बट त्यो केटलाई चाहिँ त्यहाँ छोडिदियो र उनीहरूलाई घर जानु दियो अनि जुनकोले चाहिँ उनीहरूलाई कति बेग गर्थ्यो कि बरु मलाई सिधै मारिदिए होइन किन यसरी मलाई टर्चर दिन्छ बरु सिधै मारिदिए सिधै सकाइदिए भनेर उनीहरूले कति बेग गरेको थियो बट केटाहरूले चाहिँ जानी जानी नै जुनकोलाई चाहिँ जिउँदो राखिरहेको थियो अब उसलाई पानी छम्केर हुन्छ कि उसलाई खाना कोचाइदिएर हुन्छ कसरी हुन्छ जुनको लागि चाहिँ लाइभ राखिरहेको थियो ताकि उसलाई चाहिँ टर्चर दिनु सकोस् अझै उनीहरूले टर्चर दिनु सकोस् भनेर अनि जनवरी फोर्थ नाइन्टिन एट्टी नाइन जुन चाहिँ यो फोर्टी फोर डेको लास्ट डे थियो त्यो दिनमा चाहिँ केटाहरूले जुनको लागि के भन्यो भने माजोङ भन्ने गेम खेलौँ भनेर भन्यो अनि जुनकोले पनि ओके भन्यो अनि उनीहरूले त्यो माजोङ गेम खेल्दाखेरि चाहिँ जुनकोले चाहिँ उनीहरूलाई हराइदिएको थियो जुनको हात चाहिँ टोटल्ली नै पुरै ब्रोक भएको थियो बट स्टिल सी ट्राइड अनि त्यो ट्राई गर्दाखेरि पनि अब उसले उनीहरूलाई टोटल्ली नै हराइदिएको थियो र यो माजोङ भनेको चाहिँ सानो सानो टाइल जस्तो हुन्छ त्यो खेल्ने हो अनि यो चाहिँ ओरिजिन चाहिँ चाइनाको थियो चाइनाको हिस्टोरिकल गेम हो तर बिस्तारै बिस्तारै चाहिँ एसियातिर फैलिएको थियो अनि जुनको चाहिँ यस्तो स्मार्ट थियो यस्तो इन्टेलिजेन्ट थियो कि ऊ त्यस्तो हालतमा हुँदाखेरि पनि ऊ त्यस्तो पेनमा हुँदाखेरि पनि उसले चाहिँ केटाहरूलाई इजिली नै त्यो गेममा हराइदिएको थियो तर केटाहरूलाई चाहिँ जुनकोको त्यो जित चाहिँ डाइजेस्ट गर्नु सकेको थिएन सो तिनीहरूले के गर्यो भने अब तैँले गेम जितेकोमा चाहिँ तैँले पनिसमेन्ट पाउँछ भनेर उनीहरू सबैजना मिलेर चाहिँ जुनकोलाई पिट्न थाल्यो लत्तैलात्तैले उसको जिउमा पिट्न थालेँ उसको सबै बडी पार्टतिर चाहिँ पिट्न थाले अनि त्यो पिट्दाखेरि चाहिँ उसको जुन जो जलाएको ठाउँ थियो त्योबाट चाहिँ पुरै त्यो पानी निस्किरहेको थियो त्यो फोको फोकोबाट सबै पानी निस्किरहेको थियो र उनीहरूले चाहिँ त्यसपछि त्यो फोको त्यो पानी निस्क्यो भनेर प्लास्टिकले हातमा कभर गरेर फेरि त्यो प्लास्टिक लगाएर फेरि लगा उसलाई हातै हातले पिटेको थियो उसको त्यो लात्तैलात्ताले उसलाई पिटेको थियो अनि जुनको लागि त्यत्रो कुटिसक्दा पनि केटाहरूलाई चाहिँ चित्त बुझेको थिएन अनि त्यो चित्त नबुझेपछि चाहिँ उनीहरूले त्यो लाइटर फ्लुड ल्याएर उसको जिउभरि छर्किदिएको थियो र उसको जिउमा चाहिँ पुरै आगो लगाइदिएको थियो र त्यो आगो लगाउँदाखेरि चाहिँ जुनको चाहिँ जिउँदै थियो र ऊ चाहिँ कन्सियस पनि थियो र जुनकोलाई जलाउँदाखेरि चाहिँ जुनको जिउँदै नै थियो कन्सियस थियो भनेर चाहिँ कसरी थाहा पायो भने इन्ट्रोडेसनको टाइममा चाहिँ केटाहरूले पुलिसलाई के भनेको थियो भने उनीहरूले जब जुनको लागि जलायो तब जुनको लागि चाहिँ केही टाइमसम्म केही समयसम्म चाहिँ उसले आगो निभाउनु खोजेको थियो बट देन अल अफ सडन चाहिँ सबै कुरा बन्द भयो ऊ चाहिँ साइलेन्टली नै बसेको थियो त्यसरी नै चाहिँ उनीहरूले थाहा पायो कि जुनको चाहिँ जलाउने बेलामा जिउँदै थियो भनेर अनि जब उनीहरूले रियलाइज गर्यो कि जुनको चाहिँ डेथ भइसक्यो भनेर तब चाहिँ उनीहरूले एउटा फिफ्टी फाइभ ग्यालनको ठुलो ड्रम ल्यायो अनि त्यो ड्रममा चाहिँ उनीहरूले सिमेन्टी घोलेर हाल्यो अनि सिमेन्टी घोलेर हालिसकेपछि चाहिँ जुनकोको बडी हालेको थियो जसको कारणले चाहिँ त्यो एकदमै हार्ड भएको थियो र पछि चाहिँ अटप्सी गर्दाखेरि पनि डक्टरहरूलाई एक चाहिँ एकदमै गाह्रो भएको थियो भनेर नि भनेको थियो अनि त्यो ड्रममा हालिसकेपछि चाहिँ त्यो ड्रम चाहिँ उनीहरूले जापानको कोटो भन्ने गए ठाउँमा गएर छोडिदिएको थियो अनि यो सबै भइसकेको ठ्याक्कै केही समयपछि चाहिँ त्यो उन्नाइस वर्षको केटी जसलाई चाहिँ उनीहरूले डिसेम्बरमा रेप गरेको थियो त्यो केटीले चाहिँ पुलिसलाई कम्प्लेन गरेको थियो कि यो यो केटाले चाहिँ मेरो यसरी रेप गरेको थियो यो ठाउँमा यस्तो गरेको थियो भनेर कम्प्लेन गर्यो अनि त्यो कम्प्लेन गरिसकेपछि चाहिँ अब पुलिसले त्यही चारजना केटाहरूलाई जम्मा गर्यो अनि पुलिसले चाहिँ केटाहरूलाई के भनेको थियो भने हामीहरू चाहिँ तिमीहरूलाई ओपन मर्डरको लागि चाहिँ इन्ट्रोगेसन गर्न लागेको हो भनेर भनेको भन्य थियो र पुलिसहरूले चाहिँ केटाहरूलाई जुन ओपन मर्डर भनेको थियो त्यो चाहिँ खासै एउटा छोरा र आमाको मर्डरको लागि भनेर थियो बट केटाहरूलाई चाहिँ थाहा थिएन को कि त्यो कसको बारेमा हो र उनीहरूले चाहिँ के सोचेको थियो भने यो चाहिँ पक्कै जुनको बारेमा होला भनेर अनि उनीहरूले चाहिँ जुनकोको मर्डर केसको लागि बोलाएको होला भनेर चाहिँ केटाहरूले चाहिँ सबै ट्रुथ खोल्यो अनि जब केटाहरूले ट्रुथ खोल्दाखेरि चाहिँ पुलिसहरू पनि कन्फ्युज थियो कि एकछिन त यिनीहरूले के कुरा गरिरहेको छ भनेर बट स्टिल पुलिसहरूले चाहिँ सबै कुरा थाहा पाएको जस्तरी यिनीहरूले जे कुरा गरिरहेको छ सबै कुरा थाहा छ यिनीहरूले जे कुरा गरेको हो त्यो मैले बुझिरहेको छु जस्तरी नै पुलिसले चाहिँ ध्यान दिएर सुनिरहेको थियो र उनीहरूको मुखबाट चाहिँ अझै कुराहरू खुलाइरहेको थियो र त्यो कुरा खुलाउँदै खुलाउँदै गर्दाखेरि चाहिँ पुलिसले के रियलाइज गर्यो भने चाहिँ यिनीहरूले चाहिँ जुनकोको बारेमा कुरा गरिरहेको रहेछ भनेर देन उनीहरूले भनेपछि चाहिँ जुनकोको बडी जहाँ उनीहरूले राखेको थियो त्यो ठाउँमा गयो त्यो ठाउँमा गएपछि चाहिँ जुनको बडी थाहा पायो र यो जुनको डेथको कुरा सुनेर चाहिँ पुलिसदेखि लिएर उसको फ्यामिलीदेखि लिएर चाहिँ सबैजना सक थियो किनभने उसको फ्यामिली र पुलिसले चाहिँ के सोचेको थियो भने जुनको त अब कसैसँग भागेर गएको ऊ एक्लै बसिरहेको छ ऊ घर छोडेर गएको मान्छे भनेर ढुक्कलै बसिरहेको थियो बट उसको छोरीको त्यस्तो डेथ भएको भनेर थाहा पाएपछि चाहिँ उसको बुवा आमा उसको फ्यामिली चाहिँ टोटली नै डिभास्टेड भएको थियो र उनीहरू चाहिँ कम्प्लिटली नै एकदमै ब्रोकन भएको थियो एकदमै दुःखी भएको थियो र जब चाहिँ जुनकोको आमाले थाहा पाए कि उसको छोरीलाई चाहिँ यस्तो यस्तो टर्चर दिएको थियो यसरी मारिएको थियो भनेर उसको आमालाई चाहिँ त्यो थाहा पाइसकेपछि पुरै साइकेट्रिस्टकोमै जानु परेको थियो हेल्पको लागि भनेर अनि जब पुलिसहरूले जुनको बडी भेट्यो र जुनकोको बडी जुन हालतमा थियो त्यो चाहिँ एकदमै चिन्नलाई एकदमै गाह्रो थियो उसको जुन त्यो बाहिरको यत्तिकै हेरेर चाहिँ कसैले पनि चिन्नु सक्दैन थियो पुरै जलि सकेको थियो सबै अनरहरू पुरै सुन्नेको थियो पुरै डामै डाम निलो निलो डामै डामहरू थियो अनि उसको चाहिँ यो जुनकोकै लास हो भनेर चाहिँ कसरी थाहा पायो भने उसको फिङ्गर प्रिन्ट एउटाले मात्रै गरेर चाहिँ के थाहा पायो भने यो लास चाहिँ जुनकोकै हो भनेर र जब जुनकोको अटप्सी गऱ्यो उसको चाहिँ पुरै युटेरस नै ड्यामेज भएको थियो अनि ऊ चाहिँ प्रेग्नेन्ट पनि थियो र उसको चाहिँ रेक्टममा चाहिँ ओरेन्ज कलरको सिसाहरू नै भेटाएको पनि थियो अनि जब जुनकोको केसको लागि चाहिँ ट्रायलहरू सुनाउने टाइम आयो अनि त्यो ट्रायल सुनाउँदाखेरि चाहिँ अब जब कोर्टको मान्छेले चाहिँ अथोरिटीको मान्छेले चाहिँ पढेँ कि जुनको चाहिँ यस्तो यस्तो गरेको थियो भनेर त्यहाँ कोर्टमा भएको मान्छेहरू चाहिँ पुरै त्यो टर्चर त्यो उसले जुन टर्चर गरेको कुराहरू सुन्न नसकेर चाहिँ कोर्टमै कतिजना मान्छेहरू बियोस भएको भमिट गरेको भनेर पनि भनेको थियो हिरोसी मिनायो जो चाहिँ यो क्राइमको महानायक थियो जसको कारणले चाहिँ यो क्राइमहरू भयो जोबाट चाहिँ सुरु भयो उसलाई चाहिँ कोर्टले चाहिँ सत्र वर्षको सजाय दिएको थियो बट बिचमा गएर चाहिँ उसले त्यो सजाय कम गर्नको लागि भनेर कोर्टमा एपिल गरेको थियो जुन कुराले चाहिँ कोर्टलाई चित्त नबुझेर चाहिँ उसलाई जजले झन् तिन वर्ष सजाय थपेर चाहिँ बिस वर्ष सजाय बनाइदिएको थियो अनि सिन्जी मिनाटोले चाहिँ पाँच वर्षको सजाय पाएको थियो तर पछि उसले पनि एपिल गरेको भएर चाहिँ उसलाई पनि उल्टै सजाय थपेर चाहिँ सात वर्ष बनाइदिएको थियो अनि वाटानब्बे यासोसीले पनि पाँच वर्षको सजाय दिएको थियो पछि फेरि उसले पनि एपिल गरेको भएर उसलाई पनि फेरि नौ वर्षको सजाय बनाइदिएको थियो र जो कुरालाई चाहिँ कोर्टले आठ वर्षको सजाय दिएको थियो अनि पछि पुलिसहरूले केटाहरूको इन्टरोगेसन गर्ने टाइममा चाहिँ के पनि कुराहरू खुलेको थियो भने चाहिँ उनीहरू चारजनाले मात्रै पनि जुन गएको चाहिँ चार सय रेप गरेको र पछि उनीहरू सँगसँगै गरेर अर्को सहीजना मिलेर चाहिँ जुन गएको चौवालिस दिनमा चाहिँ टोटल्ली ओभरअल पाँच सय भन्दा पनि धेरै पटक चाहिँ रेप भएको भनेर चाहिँ उनीहरूले खुलाएको थियो र केटाहरू चाहिँ सबैजना सोह्र वर्षको र सत्र वर्षको मात्रै थियो सो उनीहरू चाहिँ जुबिनलमा पऱ्यो र उनीहरू चाहिँ जुबिनलमा परेको परे भएर चाहिँ आफ्नो सजाय पुरा गरिसकेपछि चाहिँ उनीहरूले जेलबाट निस्केपछि चाहिँ आफ्नो नेम चेन्ज गर्नु पाउने भनेर उनीहरूलाई अप्सन दिएको थियो र त्यो टाइममा चाहिँ सबैले आफ्नो नेम चाहिँ चेन्ज गरेर राखेको थियो तर पत्रकारले चाहिँ सबै रिसर्च गरेर चाहिँ उनीहरूको नयाँ नाम र उनीहरूको पुरानो नाम भनेर चाहिँ पुरै पत्रिकाभरि छापिदिएको थियो दे। ताकि सबैजनाले चाहिँ के चाहन्थ्यो भने यिनीहरूले चाहिँ नर्मल लाइफ चाहिँ जिउन डिजर्ब गर्दैन यिनीहरूले चाहिँ आफ्नो सजाय पाउनुपर्छ यिनीहरूले चाहिँ जिन्दगीभर नै यिनीहरूको यो जुन गल्ती छ त्यो सम्झाइरहनुपर्छ भनेर चाहिँ उनीहरूले त्यसरी छापेको थियो र उनीहरू चारजनामा चाहिँ तिनजना चाहिँ फेरि जेल परेको थियो आफ्नो क्राइमको लागि भनेर र हिरोसी चाहिँ टु थाउजन्ड थर्टिनमा चाहिँ ग्याङ एक्टिभिटिजको लागि भनेर उसलाई फेरि जेल हालिएको थियो तर उसलाई चाहिँ जेल मात्रै हाल्यो उसले आफ्नो सजाय चाहिँ कटाएन ऊ भोलिपल्टै जस्तो निस्केको थियो र मिनाटो चाहिँ टु थाउजन्ड एट्टिनमा मर्डर एटेम्प गरेको भनेर चाहिँ उसलाई जेल हालिएको थियो र त्यो बेलामा चाहिँ के भएको थियो भने ऊ कहीँबाट आउँदै गर्दाखेरि उसले एउटा मान्छेलाई गाडीभित्र देख्यो अनि त्यो आँखा जुद्यो अनि उसले चाहिँ त्यति त्यति उसलाई डेढै आँखाले हेरेको भरमा चाहिँ उसले गएर त्यहाँ मान्छेलाई पिट्यो अनि उसले चाहिँ त्यो नाइफले उसको घाँटी नै पुरै काटिदिएको थियो तर त्यो मान्छेको के भयो के भएन त्यो चाहिँ लाइक क्लियरली भनेको छैन बट या उसलाई चाहिँ त्यो मर्डर एटेम्प गरेको भनेर चाहिँ जेलमा हालिएको थियो अनि जो कुरालाई चाहिँ टु थाउजन्ड मान्छे पिटेको र धम्की दिएको भनेर चाहिँ उसलाई सात वर्षको सजाय दिएको थियो त्यो टाइममा चाहिँ के भएको थियो भने उसको गर्लफ्रेन्ड चाहिँ उसको आफ्नै साथीसँग इन्भल्भ भएको होला भनेर उसले आफ्नो साथीलाई चाहिँ पिटेको थियो जुन कुरा चाहिँ साँचो पनि थिएन जस्ट उसले सोचेको भरमा चाहिँ त्यसरी पिटेको थियो अनि उसले उसको साथीलाई चाहिँ के पनि भनेको थिएँ भने मैले पहिला पनि मान्छे मारिसक्यो अब पनि मान्छे मार्नलाई मलाई कुनै डर छैन भनेर चाहिँ उसले त्यसरी धम्की दिएको थियो जो कुराको आमाले पनि पछि जुनकोको ग्रेभयार्डमा गएर चाहिँ उसको च्यान चाहिँ पुरै तोडफोड गरेको थियो किनभने चाहिँ उसलाई चाहिँ उसको आमालाई चाहिँ के लाग्थ्यो भने उसको छोराको लाइफ बिग्रेको चाहिँ उसको छोराको लाइफ डेस्ट्रोय भएको चाहिँ जुनकोको कारणले भनेर जुनकोलाई दोष दिएर चाहिँ त्यस्तो काम गरेको थियो अनि जुनकोको फ्युनरल चाहिँ नाइन्टिन एट्टी नाइन अप्रेल टूमा भएको थियो र अर्को कुरा चाहिँ के पनि थियो भने उनीहरू चारजनाहरू उनीहरू चारजनाको फ्यामिलीले चाहिँ जुन गएको फ्यामिलीलाई चाहिँ पैसा दिनुपर्ने थियो अनि यो जोगुराको बाउले चाहिँ धेरै पैसाहरू जम्मा गरिरहेको थियो तर जो गुराले के गर्यो भने आफ्नो बाबाको पैसा चाहिँ सब सबै चोरेर उसले चाहिँ पुरै सपिङ गरेर पार्टी गरेर चाहिँ त्यो पैसाहरू सबै सकाइदिएको थियो र उसलाई चाहिँ त्यो पार्टीमा इन्ट्रेस्ट भएर उसलाई चाहिँ त्यो सपिङहरूमा इन्ट्रेस्ट भएर चाहिँ त्यो पैसा खर्च गरेको थिएन उसले चाहिँ त्यो पैसा किन खर्च गरेको भने ताकि उसले चाहिँ आफ्नो बाउको पैसा या फेरि आफ्नो पैसा चाहिँ जुनको को फ्यामिलीलाई एक रुपियाँ पनि दिनु नपरोस् भनेर चाहिँ उसले त्यस्तो गरेको थियो सो द्याट सेल्फ फर टुडे यदि तपाईँहरूलाई चाहिँ आजको भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनुहोस् र यदि आजको केसलाई लिएर केही कुराहरू भन्नुहोस् आफ्नो ओपिनियन केही छ र मलाई केही फिडब्याक दिनु छ भने पनि झिझक नमानीकन कमेन्ट गरिदिनु होला र तपाईँहरूलाई यस्तै क्राइम स्टोरीहरू सुन्न इन्ट्रेस्टिङ लाग्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् त्यतिजासम्मको लागि चाहिँ प्लिज स्टे सेफ एन्ड टेक केयर एन्ड बाई बाई